देशवी साहब नमस्कार। नमस्कार नमस्कार। अब पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा तपाईँले विभिन्न मिडियाहरूमा आफ्नो वक्तव्यहरू दिँदै हिँड्नुभएको छ, तर कन्फ्युजिङ कहाँनिर छ भने तपाईँ आफू चितवन गएर रविको पक्षमा भोट माग्ने कि दुर्गा परसाईले खडा गरेको व्यक्तिको पक्षमा भोट माग्ने? अनि भोटको सवालमा के छ भन्दा म त पुगेर आएको अवस्था पनि हो होइन। मैले रविलाई समर्थन गरेको अवस्था हो, समर्थन त मैले ब्याक्दिँदैन। म त रविले टिकट पाएन भने के भन्दाखेरि म उठ्ने नि हो भनेर पनि मैले उम्मेदवारी घोषणा गरेको, मनोनयन भएको अवस्थामा चाहिँ के भन्दाखेरि मैले ब्याक भएर आएको अवस्था हो। अब यहाँ के भन्दा मैले जिताउने भन्दा पनि जनताले कसरी विश्लेषण गरेर जिताउने भन्ने कुरा हो। यहाँ दुई तिनवटा कुरा के छ भन्दा रविको लागि अहिले चितवन अत्यन्त के भन्दाखेरि चाहिँ एउटा घम्साघम्सीको परिस्थिति छ। पहिला यस्तो सहज छैन। किन छैन भने एमालेबाट टिकट उहाँले पाउनुहुन्न, के अरे मत पाउनुहुन्न। यसै गरी उहाँले चाहिँ भनौँ दुर्गा परसाईको टिमबाट पनि मत आउँदैन, किन स्वयं उम्मेदवार उठिएको छ, एमालेबाट उम्मेदवार उठिएको छ, राष्ट्रिय प्रजातन्त्रको पनि उम्मेदवार उठिएको छ, त्योबाट मत पाउने अवस्था छैन। नेपाली काङ्ग्रेसले मत दिँदैन हेर्नुहोस् होइन। तर यसरी यो सिनारियो हेर्दा सबै पार्टीहरू मिलेर रविलाई त्यहाँ पछार्न चाहिँ लागेकै हो। त्यसले उनीहरूले के भन्दा सारा गठबन्धन मिलेर साम दाम दण्ड भेद अब जाल झेल प्रपञ्च प्रोपोगन्डा अब के कसरी हुन्छ, बाकस पेटी मतदान अब च्यातेर हुन्छ कि अब भनौँ परिवर्तन गरेर हुन्छ कि विभिन्न खालका वितम्बना मचाएर हुन्छ कि, तर अहिले चाहिँ के भन्दा जित्ने चाहिँ आशा झिनो आशा देखिन्छ। जतिसुकै चाहिँ बाहिरी प्रचार प्रसार भए पनि पहिलेको महल र अहिलेको महलमा, किनकि अब सम्पूर्ण चाहिँ 5-7वटा चाहिँ पार्टीका चाहिँ उम्मेदवार उठेका छन्। ती भोट डिभाइडेसन हुन्छ हेर्नुहोस्, हो कि त्यसले गर्दा आफ्नो आस्था राख्ने पार्टीको बाहेकहरूलाई त दिन्नन्। तर पहिलेको भन्दा चाहिँ सकसपूर्ण छ, तथापि झिनो मतले जित्न सक्छन् कि भन्ने मतलब 5% चाहिँ मैले चाहिँ त्यहाँको जनसर्वेक्षण अनुसन्धान विवेचना गन्थन मन्थन र चाहिँ अवस्था त्यो देखिएको छ। अब युवामै छन् उनी। युवराज सफललाई म के भन्छु भने तपाईँ पनि देशको युवा हो, युवाले युवालाई समर्थन गर्नुपर्छ होइन। अब ठिक छ गल्ती कमजोरी छन् भने त्यसमा ढाकछोप गर्नु सबले भन्नु होइन, तर के भने एकैजना मान्छेको पछाडि अब त्यहाँदेखि यो हात धोएर चाहिँ पटक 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 लागिरहनु चाहिँ अर्थपूर्ण लिन्न। किनभने तपाईँले पनि यो चाहिँ रविको पछि लाग्नेको परिस्थिति जनताले पनि राम्रो मानेको अवस्था छैन। किन भन्दाखेरि अब यहाँ त हेर्नु देशै बेच्ने छन्। अब मेरो भनाइ के भन्दा एनसिएलको 72 अरब खाली कारबाही गरेर मुद्दा किन हाल्नु भएन? वाइड ओडीको चाहिँ 7 अरबको भ्रष्टाचार गर्नेलाई किन कारबाही गर्ने मुद्दा हाल्नु भएन? अब चाहिँ 4Gको चाहिँ 12 अरब घोटाला गर्नेलाई किन हाल्नु भएन होइन? एउटा कुरो महाकाली बेच्नेलाई किन मुद्दा हाल्नु भएन जो सदनबाट पास गरे? अब यो 33 किलो सुन होइन जसले पचाएका छन् त्यसलाई मुद्दा किन हाल्नु भएन? देशमा विभिन्न काण्डहरू घटेका छन्, त्यसलाई मुद्दा किन हाल्नु भएन? निर्मला पन्त बालिकाको चाहिँ सामूहिक बलात्कारपछि हत्या भएको छ, उनको विरुद्ध उनको चाहिँ कारबाही हुनु पर्यो। उनको मतलब दोषी अपराध कर्मीलाई कारबाही हुनु पर्यो भनेर चाहिँ तपाईँले चाहिँ राज्यलाई किन खबरदारी र जवाबदेही भएर अगाडि बढ्नुहुन्न भने? यस्ता चाहिँ देशलाई बेच्ने चाहिँ एसएसपी जस्ता सम्झौता गरेर अगाडि बढ्न लागेको अवस्था समेतका चाहिँ राष्ट्रिय मुद्दामा तपाईँ अगाडि बढ्नुहोस् भन्ने मेरो उहाँलाई सुझाव पनि हो। एउटै व्यक्तिको पछि लाग्दा के हुन्छ भन्दाखेरि अब चाहिँ के हुन्छ अति सर्वत्र वर्जयत भन्छ हेर्नुहोस् होइन। अति गर्नु अत्याचार नगर्नु भन्ने खालको कुराले गर्दा रविकै पछि पर्नु चाहिँ उपयुक्त हुँदैन। किन उहाँले कारबाही गर्ने होइन, कारबाही गर्ने निकाय भनेको फौजदारी अभियोगमा प्रहरी अनुसन्धान हो भने अन्य निकायको चाहिँ अन्तिम किनारा गर्ने भनौँ अदालत हो। त्यसैले अदालतको ले चाहिँ प्रमाणको आधारमा फैसला गर्ने हो, प्रमाण बिनाको आधारमा फैसला हुँदैन। त्यसैले राष्ट्रिय इस्यु भएको मुद्दालाई देशलाई बचाउने खालका मुद्दामा अगाडि बढ्नुहोस्। तपाईँलाई चाहिँ हाम्रो समर्थन सहयोग साथ रहने छ। तर रविकै नै पछि परेर एकै व्यक्तिको पछि पर्नाले तपाईँको आफ्नो हाइट र गरिमा चाहिँ अवश्य पनि जनमानसबाट गिरेको चाहिँ महसुस मैले जनमत सर्वेक्षणबाट पाएको र छलफलमा आएका कुरा तपाईँलाई भन्दै अब चाहिँ अब सच्चेर अगाडि बढ्न चाहिँ उहाँलाई म अपिल गर्न चाहन्छु। होइन यसमा के छ भन्दाखेरि हेर्नु वास्तवमा अब राजनीतिक शक्तिबाट पनि परिचालित हुने अवस्था हुन्छ हेर्नुहोस्। यहाँ त विदेशीको हस्तक्षेपबाट पनि मान्छे परिचालित हुने अवस्था पनि हुन्छ। राजनीतिक नेतृत्व पनि शीर्षस्थ नेतृत्वबाट परिचालित भएको अवस्था पनि हुनसक्छ होइन। एउटा टिमै चाहिँ उसले त इन्टरनेसनल चाहिँ इन्टेलेक्चुअल चाहिँ के इन्टेलिजेन्स टिम खडा गरेको छु, सेना पनि तयार गर्दैछु भन्नुको पछाडि उहाँ मात्रै एकल होइन, उहाँको पछाडि ब्याक शक्ति रहेको छ। त्यही शक्तिको आडमा उहाँले यी क्रियाकलापहरू गर्दै त उसको पछाडि रहेको छ होइन। यसमा मूलतः चाहिँ के त भन्दाखेरि अब रविलाई चाहिँ नि अहिलेसम्मको परिस्थितिमा अब अहिले देशको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट नै गृहमन्त्रीको पद र चाहिँ त उपप्रधानमन्त्रीको पद र चाहिँ चारवटै पद खारेज गर्ने हिसाबमा उहाँको पनि के त भन्दाखेरि हात नरहेको होइन।
किन भन्दाखेरि उहाँले चाहिँ तपाईँले यो भन्न खोज्दै हुनुहुन्छ प्रचण्ड नै रविको पछाडि लागिरहेका हुन् र युवराज सफलको पछाडि प्रचण्ड छन्। सिनारीले त्यो देखाउँछ, सिनारी र विश्लेषण र हामीले किन मैले गरेको छु भन्दा प्रधान त भनेको त छैन, तर के भन्दा वस्तु परक र चाहिँ विगतमा अब रवि लामिछानेले खबरदारी गरेको प्रचण्डजीले चाहिँ दिएका अभिव्यक्ति यावत कुराहरू र बुढा सैनिक काण्डमा चाहिँ अब रविलाई चाहिँ त्यही बेलामै जेल हाल्न दुर्सान मुद्दामा जेल लागेको अवस्था यावत कुराहरूलाई चाहिँ हामीले स्थल सुरुदेखि विगत र वर्तमान समेतको सर्वेक्षण विवेचना अनुसन्धान र चाहिँ यी अहिले चाहिँ देखिएका पाटाहरूले गर्दा चाहिँ के भन्दा प्रचण्डज्यूको चाहिँ रविप्रतिको चाहिँ सम्मान छैन। हेर्नुहोस् अब चितवनमा त प्रचण्डको राम्रो पकडको क्षेत्र, त्यही माथि उनकै छोरी त्यहाँको मेयर पनि छन्, अहिले रविलाई पत्ता साफ बनाइदिन्छन् प्रचण्डले। यस्तो छ के भन्दा अब रेणुले पनि अब राम्रै काम गरेको भन्ने कुराहरू आछन्, चेली हुन्, उनको विरोध प्रतिविरोध छैन, छोरा र बाबुको सम्बन्धको कुरा पनि होइन, छोराछोरीको कुरो पनि आउँदैन, जसले राम्रो काम गर्छ उसलाई सम्मान गर्नुपर्छ र जोसुकै होस्, नराम्रो नराम्रो राम्रो। प्रचण्डकै कारण रेणु दाहाल त्यहाँको मेयर भएकी हुन् नि, यो त नकार्न मिल्दैन। यो त तपाईँको तत्कालीन समयमा शेरबहादुर देउपा प्रचण्डजी अब सबै चाहिँ विशिष्ट नेता गएर आशीर्वाद दिएर चाहिँ होइन यहाँ चाहिँ मेरो रेणु दाहालको टिमले जित्नुपर्छ, यदि त्यति जितेन भने देशमा चाहिँ के भन्दा अराजकता हुन्छ, अशान्ति हुन्छ, ठुलो दुर्घटना बेहोर्नुपर्छ भनेर उहाँ त चाहिँ अब थ्रेटै दिएर आउनुभएको हो नि, त्यो त सबैले बुझेकै कुरा हो। र मलाई पनि देश प्रधानमन्त्री बने भने देशभरि आगो लाग्छ पनि भन्दै हिँड्नुभयो, त्यो भनेको कुरा त उहाँले नै अब कसरी भन्नु त उहाँले नै पुष्टि गर्ने कुराहरू हुन्छ। तथापि चाहिँ के छ भन्दाखेरि त्यहाँ दुईवटा कुरा छ, रविको चाहिँ पहिला जस्तो के छैन, हेर्नुहोस् हामीले हेरेर आएका हौँ, किन भन्दा एमालेबाट चाहिँ के भन्दा एमाले चाहिँ प्रधानमन्त्री उप प्रधानमन्त्री गृहमन्त्री बनायो। अब तपाईँ पनि पूर्व प्रहरी डिएसपीसम्मको कार्यभार सम्हाल्नु भएको मान्छे, अब अहिले बारा क्षेत्रबाट फेरि पूर्व प्रहरीकै एउटा कमान्डर त्यहाँ लड्दै हुनुहुन्छ, अनि अर्को उतातिर भन्ने हो भने मधेसवादी दलहरूले उपेन्द्र यादवलाई विशेष प्राथमिकता दिएको, अब गठबन्धनले नै उनलाई साथ दिइरहेको अवस्था छ। यहाँनिरको माहौल चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ र तपाईँको अनुभवमा जो पूर्व प्रहरीका कमान्डर हुन् उनको यो राजनीतिक प्रवेश र यो राजनीतिक लडाइँ कतिको सफल देख्नुहुन्छ? मान्छेमा के हुन्छ भन्दा एउटा मानसिक विचलन भन्दा पनि राजनीतिक निष्ठा र समर्पण र प्रतिबद्धता र प्रण हुनु जरुरी छ। हेर्नुहोस् स्थिरताको चाहिँ आवश्यकता हुन्छ। उहाँले चाहिँ के भन्दा विगतमा आइजी पाइन भनेर चाहिँ आइजी पद मैले पाइन भनेर चाहिँ के भन्दा आवेगपूर्ण रूपमा उहाँले राजीनामा दिएको अवस्था पनि एकत्र हो। तत्पश्चात देशलाई म केही गर्छु भनेर उहाँले सुशासन पार्टी पनि खोल्नुभयो, त्यो पार्टीबाट पनि चाहिँ के भन्दाखेरि त्यही स्थगित गरेर एउटा चाहिँ के भन्दा अर्को आमा चिन्ह लिएर सचेत नेपालीको पार्टीबाट उहाँ काठमाडौँबाट लड्नुभयो, त्यहाँबाट पराजित पनि हुनुभयो। तत्पश्चात अहिले फेरि चाहिँ के भन्दा घन्टीमा होइन रविमय चाहिँ देखेर चाहिँ उहाँ चाहिँ जानुभयो। हुन त उहाँहरूको चाहिँ अवसरवादी नेताको रूपमा मान्न पाइयो होइन, अवसरवादी त मैले भन्दिनँ किन यो आफ्नो अधिकारको कुरा हो होइन, त्यो अवसर भन्दा पनि उहाँले जित्नु भएन उता भएन उता जाने मान्छेलाई अवसरवादी नभन्ने। अब वास्तव के भन्दा हामीले अवसर खोजी भन्दा पनि आफ्नो निष्ठा र चाहिँ के भन्दा राजनीतिक स्थिरतामा चाहिँ अडिग हुनुपर्छ। जस्तै मैले पनि अब मैले चाहेको भए एमाले काङ्ग्रेससम्म जहाँ पनि जान सक्थेँ होला, किन भन्दाखेरि म त्यति असक्षम पनि छैन। म त्यो एउटा 15 वर्षदेखि मिसन नेपाल भन्ने अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा राहत चेतनादेखि लिएर यावत कुराहरू हामीले विश्व मञ्चमा नेपाल मात्रै गर्दै आएको अवस्था पनि हो। मैले आफ्नो विज्ञापन गर्न पनि चाहिनँ, मेरो कार्यकालमा पनि के भन्दा स्वर्णिम कार्यकाल बितेको अवस्था पनि हेर्नुहोस् है, मैले के गरेँ के गरिनँ भन्दा मेरो चाहिँ मैले कार्यक्षेत्रमा गएर जनताले बुझ्ने अवस्था हो, जनसर्वेक्षणको कुरा हो। त्यसमा चाहिँ के त भन्दाखेरि आफूले आफ्नो वर्णन गर्नु चाहिँ के भन्दा मूर्खता हुन जान्छ। उहाँले चाहिँ के भन्दाखेरि अब घन्टीको क्रेजलाई चाहिँ नि उ गरेर हुन त पहिला उहाँ सिधा कुरा जनतासँग हुँदाको समयमा दल लिडरका कुराहरू रवि लामिछाने निकालेको अवस्थामा बाबुराम भट्टराई अब चाहिँ अब रमेश खरेलज्यू गगन थापा यावत कुराहरूको चाहिँ उहाँहरूको चाहिँ उठा बसा नभएको थियो, तथापि एउटा सहकार्यका लागि उहाँ जानुभएको छ। तथापि के हुन्छ भन्दाखेरि एउटा के मान्छेको मानसिकतामा परिवर्तन हुँदैन, किन तराईको बेल्टमा अब उहाँको चाहिँ के भन्दा उपस्थितिले चाहिँ के भन्दा त्यहाँबाट विजय हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दा पहिलेदेखि गाँजा गाडेका र अर्को कुरो चाहिँ उपेन्द्र यादव जस्ता हस्तीहरू होइन, पुरुषोत्तम पौडेल जस्ता एमालेका अन्य व्यक्तित्वहरू त्यहाँ भएको हुनाले यो पल्ला चाहिँ उहाँको लागि निश्चय पनि भारी पर्छ जस्तो मलाई लाग्छ। रमेश खरेलले हार्छन् होइन, हार्ने भनेर मैले पहिले नै मोरल डाउन गर्ने कुरो हुँदैन। हामी त विश्लेषक हौँ, हामी कसैको पक्ष पनि होइनौँ, कसैको हेर्दा चाहिँ जित्ने जस्तो देखिन्छ। हामीले गएर सर्वेक्षण गर्दाखेरि त्यो खालको वातावरण सृजना हुन्छ। त्यसै गरी यता चितवनतिर लाग्यौँ हामी, अब त्यतातिर धेरै नगएको। चितवन सुन्नु, चितवनमा युवराज सफल आफै गएर आफ्नो टिमलाई लिएर गएर अब मैले रविलाई जेल नहालिकन छोड्दिनँ चितवन छोड्दिनँ भन्दै हिँडिरहेको छु।
होइन र अब युवराजले जेल हाल्ने होइन नि, युवराजले निवेदन दिँदै हिँडेको अवस्था त अब धेरै भनिराख्नु पर्दैन, यत्र त जग जाहेर भएकै कुरा हो। अब जेल हाल्नु, कारवाही गर्नु, अब उन्मुक्ति दिनु, न्याय दिनु, निसाब दिनु, त यो त अदालतको काम हो। हेर्नुहोस् होइन, अदालतलाई यो बाध्य बनाएरै छाड्छु, मैले रविलाई जेल पुर्याएरै छाड्छु भनिरहेछन् त चितवनमै गएर गर्जिरहेछन् युवराज। होइन त यसो छ, अब व्यक्तिले जेल हाल्नुभन्दा पनि प्रमाणले पुग्छ, प्रमाण अधुरो छ होइन, अथवा चाहिँ अब गैर कानुनी रूपमा चाहिँ तपाईँ पदको दुरुपयोग चाहिँ गरिएको छ, पुष्टि हुन्छ भने त रवि नभएर जोसुकै पनि त अब तपाईँको चाहिँ कानुनी दायरामा पर्न सक्ने अवस्था हुन्छ। अब यो भन्ने हो भने देशकै प्रधानमन्त्रीले पनि सङ्गीन चाहिँ वन अपराधको सङ्करणकालीन अपराधका चाहिँ जघन्य अपराधको मुद्दा त चाहिँ रिट दायर भएकै अवस्था छ। हेर्नु भन्दा भने 5,000 चाहिँ मैले मारेको जिम्मा लिएको अवस्थामा त्यो पनि अब अनुसन्धानमा सर्वोच्च अदालतमा रहेकै अवस्था छ। हेर्नुहोस् अब त्यो उहाँलाई त्यो अदालतमा रिट परिसकेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिएर फेस गर्नु पर्ने थियो। उहाँले त अब चाहिँ के अघोषित रूपमा जनयुद्धकै शैलीमा चाहिने के भन्दा सत्ता नै कब्जा गर्नुभएको अवस्था पनि विद्यमान देखिन्छ। किन भन्दा उहाँमा सक्षमता हुन्थ्यो भने ती 3 पटक प्रधानमन्त्री हुँदा देशको लागि ती चाहिँ अपाङ्गहरू, ती चाहिँ घाइते अपाङ्ग लापत्ता बेपत्ता होइन द्वन्द्व पीडितहरूको चाहिँ मलमपट्टि, राहत, स्वरोजगार, शिक्षा आदिका कुराहरू त उहाँले राम्रो भूमिका निर्वाह गर्न सक्नुहुन्न। उहाँले चाहेको भए देशको चाहिँ अब भनौँ अमेरिकाको जर्ज बुश जस्तै हुन सक्नुहुन्छ होला, त्यसै तपाईँको चाहिँ महात्मा गान्धी जस्तो पनि हुन सक्नुहुन्थ्यो होला, नेल्सन मण्डेला जस्तो पनि हुन सक्नुहुन्थ्यो, सम्मानित व्यक्ति हुन सक्नुहुन्थ्यो। उहाँले चाहिँ के भन्दा राजनीतिक परिस्थितिलाई आफूले चाहिँ गरेको कर्मबाट देशलाई चाहिँ एउटा उज्जवल भविष्य दिन्छु भन्नेतर्फ लाग्नु भएन। आफ्नै परिवार र चाहिँ आफ्नै आसेपासेबाट यो परिस्थिति जन्मले उहाँले देशले परिवर्तन गर्न सक्नु भएन। परिवर्तन गर्न सक्ने चाहिँ योग्य विज्ञ र चाहिँ उहाँले अवसर पाएको नेतृत्व भनेको प्रचण्ड बाहेक विकल्प छैन। तथापि चाहिँ के छ भन्दाखेरि अब यो देशको कानुन हो, यसमा सिस्टम छैन, न्याय प्रणाली पनि के भन्दा सक्रिय छैन, एकअर्कामा सन्तुलित छैन, एकअर्कालाई के भन्दा हात समातेर कसैले गर्छु भन्ने मान्छेलाई हात समातेर उसलाई चाहिँ साथ समर्थन सहयोग र सुझाव सल्लाह दिउँ भन्दा पनि खुट्टा तान्ने प्रवृत्तिको विकास भएकै कारण यो देशको विकास हुन नसकेको अवस्था पनि। युवराज सफलको हकमा चाहिँ उनी खुट्टा तान्न लागेका हुन् कि साँच्चै नै राम्रो काम गरिरहेको हुन्? अब राम्रो नराम्रो भन्दा पनि युवराज सफल चाहिँ के भन्दा उनी आफैमा मात्रै होइन, उनको एउटा टिम पनि छ। अब उनलाई चाहिँ के भन्दा उनी अब मैले भनिसकेँ, उनी अब नेपाल विश्वमा एउटा के भन्दा 101वटा चाहिँ रहस्य छ, 102वटा रहस्य मध्येको उनीमै रहस्यमय मान्छे हुन् होइन। अब न्यायको पक्षमा भन्नाले कस्तो किसिमको रहस्य होइन, अब यो के भन्दा उनले अब चाहिँ जुन अहिले अभियानै सुरु गरेका छन् रविको उसलाई चाहिँ के भन्दाखेरि भनौँ राजनीतिक जीवनबाट नै चाहिँ के भन्दा सन्यास लिनेलाई घोडा टेकाउनको लागि लागिरहेका छन्। यसको पछाडि राज छ, त्यो राज चाहिँ किन अघोषित छ, त्यो किन भन्दा ब्याक पावर शक्ति नभइकन मान्छेले यसरी अगाडि बढ्दैन। रवि लामिछानेलाई त पछिल्लो समय के पनि आरोप आउन थालेको छ भने यो नेसनल फ्रिडम फोरमबाट परिचालित एउटा अमेरिकन पार्टीबाट परिचालित व्यक्ति हो, यसले राजनीतिक कब्जा गरेर भोलि यहाँका डाँडा काँडामा भएका युरेनियमहरू अमेरिका पठाउनको लागि अमेरिकाद्वारा परिचालित व्यक्ति हो भन्ने आरोप आउन थालेको छ नि। रवि र सँगसँगै अहिले कङ्ग्रेसबाट प्रवेश गरेका सोडिम वाग्ले यिनीहरू सबैलाई वास्तवमा के छ भन्दाखेरि हेर्नुहोस्, अब रविले अब ती डाँडा काँडा युरेनियम चाहिँ के भन्दा अमेरिकालाई पठाउने भन्ने त अब पठाउने कुन आधारमा पठाउने? 2मा छैन, सरकारमा छैन, 2 त्यहाँ आउन सक्दैन, 3जनाले अब 12 पर्साएर चाहिँ तपाईँको 12 तपाईँको चाहिँ चितवन र तपाईँको चाहिँ नि 12 चितवन र चाहिँ तपाईँको के अरे तनहुँ, 3 ठाउँबाट जितेर 3टा सांसद। यो त एउटा प्र्याक्टिस मात्रै, सुरुवात मात्रै। भोलिको लागि त्यो आधार तयार गर्नको लागि कुनै एउटा सङ्घद्वारा संस्थाद्वारा विशेष गरी अमेरिकाद्वारा परिचालित पात्र हुन् भन्ने आरोपलाई कसरी खण्डन गर्नु? आरोप त लगाउनु पर्छ, आरोप लगाउँदैमा चाहिँ पुष्टि हुनु पनि पर्छ। तपाईँको चाहिँ अमेरिकन डेमोक्रेट फ्रिडम पार्टीको चाहिँ चिन्ह नै के भन्दा घन्टी चिन्ह हो भन्ने खालको पनि कुरा विगतमा नआएका होइनन्। तथापि के भन्दाखेरि अब राजनीतिक जीवनमा प्रवेश गरिसकेपछि कसैले केही गर्छ भनेर चाहिँ अब विदेशी एजेन्टको रूपमा प्रस्तुत गर्नु चाहिँ भन्न सजिलो हुन्छ, प्रमाण पुर्याउन गाह्रो हुन्छ, प्रमाणको सामले तर्कले काम गर्दैन। तथापि चाहिँ अहिले आएर तपाईँको मुस्ताङको उसमा सैन्य परेड भइरहेको छ। अब भारतले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब विश्वविद्यालय मुस्ताङमा खोल्ने भनेर त्यहाँ शङ्खनाद गरेको अवस्था छ। देशका नदीनाला कल कारखाना चाहिँ पर चक्रीको जिम्मा भएको अवस्था पनि छ। यसरी चाहिँ के त भन्दा देशमा कानुन छ तर कानुन के भएको छ, अन्धो भएको छ।
सरकार छ, सरकार के छ भन्दा बहिरो भएको छ, जनता के छन् भन्दा अचेतनशील अवस्थामा छन्। त्यसले गर्दा राष्ट्र नै एउटा के भन्दा अपाङ्ग भएको अवस्था छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब रविको के भन्दा पनि अब मौकै नदिकन, काम गर्ने नदिकन 5 वर्षपछि अर्को चुनावमा बहुमत आएपछि नै यी कुराहरूलाई देखिन्छ भने रविको चाहिँ नि 20-22वटा सिटले चाहिँ के भन्दाखेरि त्यो युरेनियमका पहाडै चाहिँ बोकेर चाहिँ अमेरिका लिएर जाने भन्ने कुरा आउँदैन। अब आरोप अब कतिसम्म जसले लगायो उसले नै प्रमाणित गर्ने कुराहरू हुन्छ नि। हेर्नुहोस्, यहाँ त को अछुतो छ र हेर्नुहोस्, सबै चाहिँ के भन्दाखेरि बुद्धि जानेमा राष्ट्रवादीको खोल ओढेर राष्ट्रलाई बेचिरहेका छन्, धर्मको चाहिँ के भन्दाखेरि चाहिँ संविधानका धर्मलाई बेचिरहेका छन्, आफ्नो हाम्रो इतिहास, मान शान, प्रतिष्ठा, इज्जत सब चाहिँ के भन्दा विदेशीको कब्जामा गइसकेको छ। हामी शरणार्थी हुने अवस्था परिसकेको छ। एमसी जस्ता घातक सम्झौता गरेर देशलाई अमेरिकालाई जिम्मा दिएका छन्। त्यसैले कुनै युवाले एउटा राम्रो काम गर्छ भने त्यसमा सबैले समर्थन गर्नुपर्छ। गलत गर्छ भने गलत गर्दाको अवस्थामा त रविलाई पनि के भन्दा जनताले माफ गर्ने पक्षमा छैन। हेर्नुहोस्, किनभने जसरी के भन्दा बोलेर व्यवहारमा उतार्न सकिन्न भने त के हुन्छ, त पङ्गु हुन्छ। त्यसैले चाहिँ के त भन्दाखेरि यो जुन आरोप हो, यो आरोपप्रति म चाहिँ सहमत छैन। तथापि चाहिँ देशमा कानुन प्रभावित हुनुपर्छ। आज चाहिँ के भन्दा अमेरिकाको चाहिँ पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ फौजदारी 6-7वटा मुद्दामा फौजदारी अभियोगमा चाहिँ अमेरिकन प्रहरीले अनुसन्धान गरेको अवस्था पनि हुन्छ। डेमोक्रेट कन्ट्रीमा एउटा अनुशासित मर्यादित सिस्टमले चलेको हुन्छ। हाम्रो देशमा त न सिस्टम भयो, न थिति भयो, न चाहिँ कुनै एउटा राजनेतृत्व नै जन्मियो। सबै चाहिँ के भन्दा देशमा सत्तामा जाने, सत्ता भत्ता कुर्सीमा रमाउने, जनतामाथि के भन्दा राज गर्ने, जनतालाई भर्याङ बनाउने, विरासत प्राप्त गर्ने खालको चाहिँ एउटा के भन्दाखेरि यो देशै टुक्र्याउने होइन, यो अलपत्र पार्ने चाहिँ के भन्दा सम्पादन, व्यवस्थापन र सम्वर्धन गर्नुको सट्टा, विकास गर्नुको सट्टा अलपत्र पारेर देशलाई नै हरिकङ्गाल बनाएर श्रीलङ्काको चाहिँ धारमा पुर्याएर आर्थिक मन्दी चाहिँ ल्याएर अभाव सृजना गरेर जनताका अत्यावश्यक वस्तुहरूको समेत चाहिँ बजार व्यवस्थापन, अनुगमन र यो 400% महँगी वृद्धि गराएर यो खालको चाहिँ रणनीति भएको हुनाले यो सरकारबाट चाहिँ देशको न जनताको चाहिँ भाग्य र भविष्य परिवर्तन हुन्छ, न भावी सन्ततिको चाहिँ एउटा स्थायित्व हुन्छ। किनभने देश विकासको लागि शिक्षा चाहिन्छ। शिक्षा नै बहुआयामिक एउटा के भन्दाखेरि चेतना हो, जुन चेतना नेपालमा छैन। त्यहाँका हजारौँ विद्यार्थीहरू नेपाली कलेजमा पढ्न चाहँदैनन्, विदेशमा लाइन लगाएका छन्। जबसम्म शिक्षामा क्रान्ति हुँदैन तबसम्म देशमा अब आमूल परिवर्तन सम्भव छैन। त्यसैले यो राजनीतिक यो गन्जागोल अहिले यो 3टा निर्वाचन क्षेत्रमा चाहिँ जुन एउटा हो हल्ला मचिरहेको छ, यो के न के चाहिँ के भन्दाखेरि देशमा नै एउटा कार्यकारी प्रधानमन्त्रीको नै चुनाव हुन लागेको हो कि भन्ने जस्ता कुराहरू आएका छन्। र विशेषतः चाहिँ अब ती व्यक्तित्वहरूले पनि म प्रधानमन्त्री, म अर्थमन्त्री, म गृहमन्त्री भनेर चाहिँ आफै एउटा प्रचार गर्नुले पनि यो राम्रो सङ्केत दिँदैन। जनताले चाहिँ अनुमोदन गरेर पाएर जानु र जनमुखी काम गर्नु, देशलाई बनाउनु, विदेशीको चाहिँ गोठालो नभइकन, विदेशीको तलुवा नचाटिकन आफ्नो स्वाभिमान बचाएर देशको स्वाभिमान सुरक्षित गरेर अगाडि बढ्ने एउटा पद्धतिपूर्ण, एउटा निष्ठावान र विज्ञ योग्य नेतृत्वको देशमा खाँचो छ। यो खाँचो टार्नको लागि रवि एउटा चाहिँ पात्र हुन सक्छन् भन्ने हिसाबमा हामीले समर्थन गरेको। हेर्नुहोस्, त्यसमा चाहिँ के भन्दाखेरि हामीले मात्रै चाहेर हुँदैन, मुलुक देश माटोले पनि चाहन सक्छ। अहिले राजाको पनि के छ भन्दाखेरि क्रेज बढेका अवस्था छन्। यो देशमा चाहिँ 884 चाहिँ राजाहरू पाल्नुभन्दा एउटा राजाको अभिभावकत्वमा रहनुपर्छ भनेर पनि जनताको चाहिँ केही भनौँ सन्देश अब एउटा क्रेज आएको अवस्था पनि छ। अति गर्नु, अत्याचार नगर्नु भन्दा अति नै भइसक्यो। यो अब भनौँ सहनै नसक्ने अवस्था आइसकेको हुनाले राज्य पनि तपाईँले हेर्नुहोस्, आज 4-5 महिना हुँदासम्म सरकारले पूर्णता पाउन सकेका छैन। अब 42 दिनमा सरकार बनेको छैन, गिर्छ, गठबन्धन फेरि अर्कोतिर जान्छ, तोडिन्छ, जोडिन्छ, फुटिन्छ, गुट उपगुट तेरो मेरो होइन, यावत कुराहरूदेखि अब स्वर्णिम वाग्ले पनि एउटा अर्थविद हुन्, उनले चाहिँ राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष भएर काम गरेका, 60-70 देश घुमेका थिए भने उनले पनि देशको लागि के गरे यत्रो समयसम्म। अहिले अब चाहिँ पार्टी चेन्ज गरेर आफ्नो घरबाट लान्नाइ त्यो फोहोर सफा गरेर विद्रोह गरेर चाहिँ त्यसलाई अगाडि जानुपर्ने एउटा राजनीतिक निष्ठा र सिद्धान्त हुनुपर्थ्यो। तथापि उहाँलाई पनि हाम्रो चाहिँ शुभकामना छ। तर के भन्दा अब यो जस्तो जति जोगी आए उही काने चिरेका जस्तो परिस्थिति देशमा देखिएको अवस्था छ। अब रविको पनि विभिन्न खालको चाहिँ अहिले यो जाल प्रपञ्च, पासपोर्ट काट्नेदेखि अब चाहिँ अख्तियारदेखि भनौँ यो अनुसन्धानका पाटहरू छन्। चुनाव सिद्धिसकेपछि कारण देखाउ आदेशको म्याद सर्वोच्च अदालतबाट चाहिँ भएको अवस्था छ। त उनीहरूले यो राजनीतिक चाहिँ एउटा अन्डोलपूर्ण अवस्थामा गुजिरहेको छ। यी सत्ताधारी, यी पार्टीलेबाट यो देश बन्दैन। अब यो देशमा अहिले हामीले 2007 सालदेखि हेर्दाखेरि नेपालमा बहुदलीय व्यवस्था चाहिँ फाप भएको छैन। नेपालमा जे
जति राजनीतिक परिवर्तन भए विदेशीकै चाहिँ हातमा भएका छन्, विदेशीलाई रिजाउन काम गरिएका छन्। देशका चाहिँ के भन्दा प्राकृतिक सम्पदा पनि अघोषित रूपमा दोहन भइरहेका छन्। एमसिसीको नाममा देशलाई विखण्डित गरिएको छ। भोलि चाहिँ यो अमेरिका र चाहिँ चिनको चाहिँ महायुद्धको रूपमा परिणत हुने अवस्था छ। तब युक्रेन र चाहिँ के भन्दा अफगानिस्तानको परिस्थितिमा नेपाल गइरहेको छ। यसै गरी तपाईँको चाहिँ के भन्दा भोलि आएर फिजी र सिक्किमीकरणको तर्फ पनि नेतृत्व अग्रसर छन्। देशका राष्ट्रपति ज्यूबाट पनि के भन्दा नागरिकतालाई चाहिँ प्राथमिकता दिने। अब बुद्ध पनि चाहिँ के भन्दा भारतमा जन्मेका हुन् भनेर उहाँले शङ्खनाद गर्नुभएको छ। एकवटा मन्त्री 16 पटकबाट बनेका मन्त्री बनेका छन्। जति मन्त्री अहिलेको मन्त्री सरकारले पूर्णता पाउन सकेको छैन, ती जसले मन्त्री बनेका छन् सबै पहिला मन्त्री भएर भनौँ देशको चाहिँ भाग बन्डा अंशबन्डा सबै लुटेका, देशलाई दोहन गरेका चाहिँ पुरानै अनुहारले चाहिँ सत्तासीन भएका छन्। जबसम्म पुराना अनुहार जनताबाट सफल भएका, राष्ट्रबाट सफल भएका, जननजरबाट गिरेका यस्ता चाहिँ के भन्दा पुराना अनुहार जबसम्म देशबाट विस्थापित गर्न सक्दैनौँ, नयाँ शक्ति नयाँ युवा शक्तिको एउटा चाहिँ बहुमत प्राप्त नेतृत्वको सरकार बन्न सक्दैन, तबसम्म यो देशमा कुनै परिवर्तन सम्भव छैन। अब यही तालले हो भने यो देश रहँदैन। अब चाहिँ के हुन्छ भन्दा अर्को नयाँ शक्ति जन्मन्छ। यसमा अहिलेको अवस्थालाई हेर्दा नेपाली सेना नै के र चाहिँ जनता नै चाहिँ यो देशलाई बचाउने निर्णायक शक्ति हुन सक्छन्, अरूबाट सम्भव छैन भन्ने हाम्रो विश्लेषण हो। नयाँ शक्तिको कुरा गर्दै गर्दा अब को आउने नयाँ शक्तिको रूपमा? रवि लामिछाने नै नयाँ शक्ति मान्ने कि या दुर्गा प्रसाईले मचाइरहेको आन्दोलनलाई नयाँ शक्ति मान्ने कि या अब साँच्चै नै सैनिक शासन लागू गर्ने के अवस्था होला? वास्तवमा हेर्दाखेरि के हुन्छ भन्दा देशको यो अराजक परिस्थिति, यो चाहिँ आर्थिक चाहिँ मन्दी, विश्वको चाहिँ तपाईँको 20-22 खरब चाहिँबाट ऋणमा चाहिँ डुबेको राष्ट्र होइन। अब चाहिँ ब्याङ्कमा पैसा नभएको अवस्था, आफ्ना मान्छेहरूलाई चाहिँ आफ्नो ठाउँ स्थापन गर्ने यो सङ्घीयताको चाहिँ सेतो हात्ती यति महँगो व्यवस्था होइन, यसले चाहिँ गरिबी निम्ताएको परिस्थिति सबैलाई हेर्दाखेरि यो देशमा एकपटक तपाईँको सैनिक कु गरेर 6-7 महिनासम्म चाहिँ के भन्दा सैनिक कु गरेर देशमा लुटेका पैसा भ्रष्टाचारीलाई के भन्दाखेरि कानुन बमोजिम कारबाही र चाहिँ यसले लुटेका पैसाहरू जम्मा गरेर राष्ट्र निर्माण लगाएर फेरि चाहिँ के भन्दा अब चुनाव गरेर हेर्नुहोस् सैनिकबाट चुनाव गराएर जनताको भनौँ यो चाहिँ साँचो जनतालाई हस्तान्तरण गर्ने चाहिँ एउटा कठोर निर्मम जबसम्म निर्णय चाहिँ हुन सक्दैन तबसम्म देशमा अब किञ्चित परिवर्तन हुने सम्भावना भनौँ चारैतिरबाट हामीले विश्लेषण गर्दा यो निकासको सम्भावना हामीले देखेका छैनौँ। समय र संवादको लागि धन्यवाद। धन्यवाद। जय जननी जय मातृभूमि।